जी नेपाल एचडी टेलिभिजन अब तपाई सँगसँगै नमस्कार जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ म दिव्या चेम्जोङ सुरु गरौ प्रमुख समाचारका शीर्षकहरूबाट राष्ट्रिय सभाका चार विषयगत समितिमा सभापति पदका लागि उम्मेदवारी मनोनयन दर्ता बिहीबार बस्ने समितिको बैठकले सभापति चयन गर्ने पार्टीमा राम्रा उत्तराधिकारी तयार हुन् भन्ने चाहना भएको माओवादीका अध्यक्ष दाहालको भनाई माओवादीको विरासत र परम्परालाई अगाडि बढाउन ठूलो छातीका साथ अगाडि बढ्नुपर्ने धारणा नेपाल राष्ट्र बैङ्कद्वारा सुपर लघुवित्त वित्तीय संस्था समस्याग्रस्त घोषणा नक्कली ऋण खडा गरी दुरुपयोग गर्ने कार्यक्रममा संलग्न भएको आरोप चीनको दक्षिण पश्चिम प्रान्तमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 74 पुग्यो 26 जना बेपत्ता र छैटौं संस्करणको महिला साफ च्याम्पियनसिपमा साविक विजेता भारतले पाकिस्तानलाई पराजित गर्न सफल फाइनल खेल असोज 3 गते हुने अब समाचार विस्तारमा राष्ट्रिय सभाका चार विषयगत समितिमा सभापति पदका लागि उम्मेदवारी मनोनयन दर्ता भएको छ सबै समितिमा एक एक जनाको मात्र उम्मेदवारी परेका कारण सबै सर्वसम्मत भएका छन् यद्यपि बिहीबार बसेको समितिको बैठकमा सभापतिको घोषणा गरिने संसद सचिवालयले जनाएको छ राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा प्रकाश पन्तले उम्मेदवारी दिनुभएको छ उहाँको प्रस्तावकमा महेश कुमार महरा र समर्थकमा जगप्रसाद शर्मा रहनुभएको छ त्यस्तै विधायन व्यवस्थापन समितिमा बेदुराम भूषालले उम्मेदवारी दिनुभएको छ उहाँको प्रस्तावकमा अनिता देवकोटा र समर्थकमा देवेन्द्र दाहाल रहनुभएको छ त्यस्तै प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माया प्रसाद शर्माले उम्मेदवारी दिनुभएको छ भने उहाँको प्रस्तावकमा कुमारी शाह र समर्थकमा युवराज शर्मा रहनुभएको छ त्यसै गरी राष्ट्रिय सरोकार तथा समन्वय समितिको सभापतिमा पुनः दिलकुमारी रावलले उम्मेदवारी दिनुभएको छ उहाँको प्रस्तावकमा गोपी बहादुर सार्की अछामी र समर्थकमा दुर्गा गुरुङ रहनुभएको राष्ट्रिय सभाका सचिव राजेन्द्र फुयालले जानकारी दिनुभयो उहाँले बिहीबार बस्ने उक्त समितिको बैठकले सभापति चयन गर्ने बताउनुभयो आज चाहिँ राष्ट्रिय सभा अन्तर्गतका चारवटा विषयगत समितिमा रिक्त रहेको सभापति पदको निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन पत्र दाखिला गर्ने दिन हो यसअनुसार आज यो दिगो विकास तथा सुशासन समितिमा माननीय प्रकाश पन्त यो विधायन व्यवस्थापन समितिमा माननीय डाक्टर बेदुराम भूषाल प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा माननीय माया प्रसाद शर्मा र राष्ट्रिय सरोकार तथा समन्वय समितिमा माननीय दिलकुमारी थापा रावल पार्वतीज्यूको मनोनयन दर्ता भएको छ भोलि निर्वाचन कार्यकालिका यो निर्वाचनको प्रक्रिया चाहिँ समितिको नियमित बैठक जस्तो गरिने हुन्छ समितिको बैठकको अध्यक्षता ज्येष्ठ सदस्यले गर्नुहुन्छ उहाँले सम्बन्धित समितिमा सभापति पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावहरूलाई उहाँले चाहिँ प्रस्तावकलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिनुहुन्छ त्यसमा समर्थकले समर्थन गर्नुहुन्छ र एक मात्रै प्रस्ताव परेको अवस्थामा
उहाँले निर्विरोध निर्वाचित भएको घोषणा गर्नुहुन्छ र एकभन्दा बढी प्रस्ताव परेको अवस्थामा दर्ता क्रम अनुसार क्रमशः हुन्छ हुन्न भन्ने प्रक्रियाद्वारा यसको चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ र कुनै एउटा प्रस्तावमा निर्णायक प्रस्तुत गर्दाखेरि बहुमत जुट्यो र सभापति निर्वाचित भएको घोषणा भयो भने बाँकी चार समिति मध्ये विधायन नेकपा एकीकृत समाजवादी दिगो विकास काङ्ग्रेस प्रत्यायोजित व्यवस्थापन माओवादी केन्द्र र राष्ट्रिय सरोकार समितिले समिति नेकपा एमाले लिएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारले निर्वाचनलाई प्रभावित पार्ने गरी आस्थाका आधारमा कर्मचारीको सरुवा गरिएको भन्दै आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले प्रमुख सचेतक विशाल भट्टराईले विभिन्न स्थानका प्रहरी प्रमुख तथा प्रमुख जिल्ला अधिकारी लगायतका अन्य कर्मचारीको आस्थाका आधारमा निर्वाचनमा आफूलाई अनुकूल हुने गरी सर्वा गर्ने काम भएको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले चुनावको मिति घोषणा भएपछि गरिएका सर्वा बदर गर्न पनि माग गर्नुभयो। काम चलाउ सरकारको रूपमा रहेको सरकारले धमाधम दूरगामी महत्त्वका विधेयक ल्याउने र कर्मचारीको जथाभावी सर्वा गर्नु उचित नभएको उहाँको भनाइ छ। आसन्न निर्वाचनलाई प्रभावित गर्ने गरी आस्थाका आधारमा आफ्ना मान्छेहरू छानी छानी जिल्ला जिल्लामा प्रहरी प्रमुख र जिल्ला प्रशासन कार्यालयको प्रमुख प्रमुख जिल्ला अधिकारीको रूपमा पठाउने काम भइएको छ। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत त्यसै गरी खटाउने काम गरिएको छ। यो तरिकाले निर्वाचनलाई प्रभावित गर्ने गरी आफ्ना मान्छेहरू छानी छानी लाने काम गरिएको छ। दृष्टान्तको रूपमा भर्खरै सम्पन्न भएको स्थानीय तहको निर्वाचनको पनि कुरा गर्न सकिन्छ। त्यस बेला प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखले जिल्ला जिल्लामा विपक्षीहरूलाई खास गरी आस्था नमिल्ने राजनीतिक दलहरूलाई यति चरम दमन गरियो कि वास्तवमा 2048 सालपछि त्यति विधि हस्तक्षेप कहीँ पनि प्रहरी प्रशासनले गरेको थिएन। सभामुख महोदय, हामीले त्यसलाई ती ठाउँहरूमा प्रतिवाद गऱ्यौँ, गर्दा गर्दै पनि उहाँहरूले आस्थाका आधारमा हामीमाथि विभेद गर्नुभयो र जनताले स्वतन्त्रतापूर्वक मतदान गर्ने अवस्था सिर्जना भएन। यस बेला फेरि त्यसै गरी रिक्त भएका ठाउँमा पठाउने भए निर्वाचन आयोगको अनुमतिले पठाउँदा हामीलाई केही आपत्ति छैन, तर रिक्त भएका ठाउँमा होइन। सरुवा गरी गरी अलिकति पनि हामीलाई सघाउँदैन कि भन्ने लागेको छ भने त्यसमा ठ्याक्कै सघाइहाल्ने, बोकेरै हिँड्ने, मिल्ने भए झन्डै बोक्ने मान्छेहरूलाई पठाउने काम अहिलेको सरकारले गरिरहेको छ। प्रमुख प्रतिपक्षी दल हुनुको नाताले नेकपा एमाले पनि यस्ता निर्वाचनका पूर्व सन्ध्यामा सरकारमा बस्दा हामीले कहिल्यै त्यो खालका हरकतहरू गरेनौँ र हामी त्यसलाई कडा रूपमा प्रतिवाद गर्न चाहन्छौँ र जाने मान्छेहरूलाई पनि भन्न चाहन्छौँ, नेकपा एमाले चुप लागेर बस्दैन। आस्थाका आधारमा कुनै अन्याय गर्न थालियो भने या मतलाई प्रभावित गर्न थालियो भने फ्री फेयर र इम्पार्सियल इलेक्सनमा कुनै पनि खालको हस्तक्षेप गर्न थालियो भने हामी कुनै हालतमा पनि त्यसलाई प्रतिवाद गर्नेछौँ भन्ने कुरा पनि म चेतावनीका साथ भन्न चाहन्छु र सरकारलाई म आग्रह गर्न चाहन्छु, अब सबै खाले सरुवाहरू बन्द गरेर हिजो आज भएकाहरूलाई पनि बदर गरेर उहाँहरूले जसले काम गर्दै हुनुहुन्छ उहाँहरूलाई मङ्सिरसम्म कायम राख्नका लागि पनि म विनम्रतापूर्वक आग्रह गर्न। उहाँले स्थानीय तहको निर्वाचनमा जस्तै अबको निर्वाचनमा पनि कुनै प्रकारको हस्तक्षेप भए प्रतिवाद गर्ने चेतावनी पनि दिनुभयो। उहाँले मङ्सिरसम्म अहिलेकै कर्मचारी कायम राख्न माग गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो चाहना पार्टीमा राम्रा उत्तराधिकारी तयार हुन् भन्ने नै रहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा पार्टी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीको क्रान्तिकारी फोर्स घोषणा कार्यक्रममा प्रचण्डले आफ्नै तयारीमा र नेतृत्वमा जनयुद्ध भएको र शान्ति प्रक्रिया र संविधान सभाको पनि नेतृत्वका साथै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेकाले अबको चाहना पार्टीमा राम्रा उत्तराधिकारी तयार हुन् भन्ने नै रहेको बताउनु भएको हो। उहाँले माओवादीको विरासत र परम्परालाई अगाडि बढाउन ठूलो छातीका साथ अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा पार्टीका नेता जनार्दन शर्माले पार्टीको नीति र नेतृत्वको आलोचना गरेपछि प्रचण्डले पार्टीको नीति र नेतृत्वको रक्षाको कुरा गर्ने, शर्मालाई रक्षा र हुर्काउन पनि आफ्नो मुख्य भूमिका रहेको बताउनुभयो।
त्यस्तै प्रचण्डले सडक सदन र सरकारबाटै आन्दोलनको उपलब्धिलाई रक्षा गर्नुपर्ने भएको युवाहरू सडकमा आउनुपर्ने धारणा राख्नुभयो। उहाँले निर्वाचन प्रणालीमा सुधार र शासकीय प्रणालीमा सुधार गर्नुपर्ने आफूहरूको नैतिक दायित्व भएको जिकिर गर्नुभयो। नीति र नेतृत्वको रक्षाको कुरा म तपाईहरूलाई के भन्न चाहन्छु भने जनार्दनलाई रक्षा गर्न र हुर्काउनु पनि प्रचण्डको मुख्य भूमिका हो भन्ने कुरा सबैले बुझ्नुहुन्छ। उनको रक्षा गर्ने र विकास गर्ने कुरामा पनि त्यसकारण मेरो म त जनयुद्धको तयारीको पनि नेतृत्व गरेँ, जनयुद्धको पनि नेतृत्व गरेँ, संविधान सभाको पनि नेतृत्व गरेँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पनि नेतृत्व गरेँ। मेरो लागि धेरै चिज भएकै छ। अब मेरो सपना के हो त भने राम्रो उत्तराधिकारीहरू तयार हुन्, तिनले होल पार्टीलाई एकताबद्ध गरेर लैजाउन्, तिनले तमाम क्रान्तिकारीलाई सही स्कुलिङ गरून् र हाम्रो विरासत हाम्रो परम्परा क्रान्तिकारी परम्परालाई अगाडि बढाउन सम्पूर्ण उदारताको साथ ठुलो छाती लिएर सबै अगाडि बढुन्, हजारौँ र लाखौँ उत्तराधिकारी तयार हुन्, यही मेरो सपना छ। तपाईँ विद्यार्थी साथीहरूले एकताबद्ध भएर यो सपना पुरा गर्नको लागि सहयोग गर्नुहोस्। अहिले हामी निर्वाचनको एउटा ब्याटलमा जाँदैछौँ र तपाईँहरू क्रान्तिकारी फोर्स निर्माण गर्दै हुनुहुन्छ। पार्टीको नीति के छ भने सडक सदन र सरकारका तिनटै मोर्चाबाट सङ्घर्ष गरेर मात्रै हामीले आन्दोलनका उपलब्धिको रक्षा गर्न सकिन्छ र नयाँ उपलब्धि हासिल गर्न पनि सकिन्छ। युवा विद्यार्थी साथीहरू, सडकको हिरो तपाईँहरू हो। तपाईँहरू सडकमा नआउँदासम्म देशले गति लिँदैन। संविधान सभाबाट संविधान बनाउँदै गर्दा केही कुरामा हामी रिजर्भेसन राखेकै छौँ, कारण हाम्रो नैतिक दायित्व पनि छ, हाम्रो राजनैतिक जिम्मेवारी पनि छ। निर्वाचन प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार र संविधानमा गरिएको व्यवस्था अनुसारका ऐनहरू निर्माण गर्ने र समाजवादको यात्राको थालनी गर्ने यही उद्देश्य हामीले राखेका छौँ। त्यसकारण हामी अहिले जे जति विसङ्गति र विकृति देखिएका छन् निर्वाचन प्रक्रियामा, त्यसलाई सच्याउने त्यसलाई सुधार्ने एउटा अभियानको कुरा पनि हामीले गरेका छौँ। तपाईँहरूले क्रान्तिकारी फोर्सको रूपमा, अनेरा सुबिउ क्रान्तिकारीको रूपमा या स्वयंसेवकको रूपमा पनि तपाईँहरूले जनताको बिचमा यी मान्यताहरूलाई स्थापित गर्न विशेष पहल गर्नुहुनेछ। म तपाईँहरूलाई यो निर्देशन पनि दिन चाहन्छु, तपाईँहरू टोल टोलमा पुग्नुपर्छ, तपाईँहरू गाउँ गाउँमा पुग्नुपर्छ र जनतालाई एउटा नयाँ चेतनाद्वारा लैस गर्ने र अर्को आन्दोलनतिर अगाडि बढ्न उत्प्रेरित गर्नुपर्नेछ। तपाईँहरू उत्तराधिकारी हो। क्रान्तिकारी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको, हाम्रो पार्टीको पनि तपाईँहरू उत्तराधिकारी हो। हामी हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो विश्वास तपाईँहरूमाथि छ। यो देशको र जनताको आवश्यकता, राष्ट्रिय स्वाधीनतादेखि आर्थिक विकास र समृद्धिको कुरालाई नयाँ उचाइमा पुर्याउनु छ। त्यो नयाँ उचाइमा जबसम्म माओवादी केन्द्र बलियो भएर आउँदैन, जहिले पनि देशमा प्रतिगमन र प्रतिक्रान्तिको खतरा रहिराख्छ। कार्यक्रममा अर्थमन्त्री समेत रहेका शर्माले आफू उपमहासचिवको हैसियतमा नभई पार्टीको संगठन विभागको प्रमुखको हैसियतले बोलेको बताउनुभयो। शर्माले अहिले पनि नीति र नेतृत्व सही ढङ्गले अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन अघि बढ्न सक्ने भएकाले आफूले नेतृत्वको आलोचना गरेको उहाँले बताउनुभयो। र हाम्रो पार्टीका आदरणीय छैटौँ छजना मध्येका उपाध्यक्ष एकजनामा उपमहासचिवज्यू, म सङ्गठन विभागको प्रमुखको हैसियतले तपाईँहरूलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु। हाम्रो एजेन्डा के? एजेन्डा बिनाको सङ्गठन हुँदैन। आज क्रान्तिकारीको एजेन्डा के हो? क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै सङ्गठन हुन्छ। यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु, विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गर्दै हुनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको छ, अब अराजकता गर्ने
अनि त्यसैलाई फेरि नेतृत्वले फुलफुल्याउने कुरा त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्ने हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो, विधि र पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। पार्टी सङ्गठन कहिलेकाहीँ हामी के गर्छौँ भने, कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो, यो बानी हामीले सच्याउनुपर्छ पार्टीमा सङ्गठनमा होइन। अब एउटा गएर पञ्चायतलाई कसैले कुरा लगाइदियो भने अहिले अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति इबी साध्ने काम गर्नु हुँदैन, सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ, हामी चुनावमा जाँदैछौँ, चुनावमा गइरहेको बेलामा हामी कसैको भन्डाफर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ सबैले, त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नत्री बढ्दैन। त्यस कारणले यो कुरा पनि म एउटा राख्न चाहन्छु, त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बोकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ, सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरे यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ, यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेले उठेर अहिले यहीँ भन्नुहोला है, त्यसको जवाब यहीँबाट दिनुहोला, मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु। त्यस कारणले पार्टीको नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन, त्यस कारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। अखिल क्रान्तिकारीले निर्वाचन केन्द्रित क्रान्तिकारी फोर्स घोषणा गरेको हो। काठमाडौँको प्रसिद्ध इन्द्र जात्रा आजदेखि सुरु भएको छ। बुधबार बिहान 7:17 शुभ साइतमा हनुमान ढोकामा इन्द्र जात्राको लिङ्गो ठड्याएर ध्वजारोहण गरिएसँगै जात्राको शुभारम्भ भएको हो। लिङ्गो ठड्याउने जात्रा अर्थात् इन्द्र ध्वजस्थान हेर्न हनुमान ढोका वरपर ठूलो सङ्ख्यामा मानिसको भिड लागेको थियो। त्यस अवसरमा गुरुजुको पल्टनले तोप पड्काउनका साथै विशेष धुन बजाएको थियो। हनुमान ढोकामा रङ्गी विरङ्गी ध्वजासहितको लिङ्गो ठड्याएपछि इन्द्रजात्रा विधिवत सुरु हुन्छ। 8 दिनसम्म मनाइने इन्द्रजात्रा भाद्र शुक्ल चतुर्दशी र पूर्णिमाको दिन रथ यात्रा गर्ने गरिन्छ। इन्द्रजात्राका दिनमा बसन्तपुरमा राष्ट्रपति लगायतका उच्च पदस्थ व्यक्तिहरू सहभागी भई जात्रा अवलोकन गर्ने परम्परा छ। काठमाडौँमा इन्द्रजात्रा सुरु भएसँगै कुमारी गणेश तथा भैरवको रथ यात्रा, मझीपातका रञ्जित समुदायबाट लाखे तथा झ्यालिन्चा नाच, सब भक्कु नाच, पुलुकिसी नाच पनि प्रदर्शन गरिन्छ। काठमाडौँ महानगरपालिकाले काठमाडौँको ऐतिहासिक पर्व इन्द्र जात्राका अवसरमा भगिनी सम्बन्ध भएका विभिन्न देशका 18 नगर प्रमुखलाई जात्रा हेर्न निम्तो गरिएको छ। इन्द्र जात्राका सन्दर्भमा बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले चीन, जापान, अमेरिका, दक्षिण कोरिया, भारत लगायतका देशका भगिनी नगरहरूलाई जात्रा हेर्न निम्तो गरिएको जानकारी दिएको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले नेपालमा आएका नगर प्रमुखले आफ्नो देशमा फर्केपछि नेपालको संस्कृतिको प्रचार हुने भएकाले विदेशी पाहुनाहरूलाई बोलाइएको जानकारी दिनुभयो। उहाँले देशकै महत्त्वपूर्ण जात्रालाई भव्य रूपमा मनाइने भन्दै सम्पदा र संस्कृतिको जगेर्ना गर्न सक्ने सांस्कृतिक पर्यटन भित्राउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँ उपत्यकाकै विभिन्न ठाउँहरू घुमेर यो ठाउँहरूको बारेमा उहाँहरूले पनि आफ्नो देशमा गएर बोलिदिनुहुन्छ
आफ्नो देशमा थोरै भए पनि प्रचार गरिदिनुहुन्छ भन्ने आशाले हामीले विदेशी पाहुनाहरू पनि बोलाउँदैछौँ यसपालि। हाम्रो स्थानीय तहबाट मात्रै नभएर सङ्घ सरकारको तर्फबाट पनि विभिन्न देशका प्रतिनिधिहरू पाहुना स्वरूप आउनुहुन्छ। यो एकदमै महत्त्वपूर्ण जात्रा हो, काठमाडौँकै एकदमै महत्त्वपूर्ण जात्रा मध्येमा मानिएको जात्रा, जुन चाहिँ हाम्रो 8 दिनसम्म मनाइने गरिन्छ। हिजो आजबाट पनि सुरुवात भएको छ, जुन रथ तार्ने चाहिँ शुक्रबारबाट सुरु हुँदैछ। यसका लागि हाम्रो अनुरोध के रहनेछ भन्दाखेरि, यो यसको विषयमा हामीले सकेसम्म जति सकिन्छ हाम्रो उपत्यकाभित्र मात्रै नभएर काठमाडौँ वरिपरिका जिल्लाहरू मात्रै नभएर सम्पूर्ण देशवासीले मनाउने, सम्पूर्ण देशवासीकै लागि महत्त्वपूर्ण जात्रा यो विश्वमा पनि फैलियोस्। हाम्रो उद्देश्य चाहिँ के रहन्छ सधैँ भन्दाखेरि, काठमाडौँ ओभरअल हाम्रो देशको चाहिँ सौन्दर्य भनेकै हाम्रो सम्पदा, मूर्त र अमूर्त सम्पदाहरू हुन्। हाम्रो देश एउटा टुरिज्ममा एकदम निकै अगाडि बढ्न सक्ने खालको देश, हामीसँग भएका सम्पदाहरू संरक्षण गर्न सक्यौँ भने मात्रै पनि हामीले टुरिज्मलाई धेरै माथि लान सक्छौँ। अनि हाम्रो राम्रो पक्ष के छ, हाम्रो मूर्त र अमूर्त सम्पदाहरूको राम्रो पक्ष के छ भन्दाखेरि, हाम्रा जात्राहरू, हाम्रा परम्परागत पर्वहरू आफैमा एउटा पूजा आजा मात्रै नभएर एउटा इन्टरटेन्मेन्टसँग पनि जोडिएको, उत्साहसँग पनि जोडिएको, उमङ्गसँग पनि जोडिएको, खुसीसँग जोडिएको, रमाइलोसँग जोडिएको भएको हुनाले पनि यसलाई जोगाउनलाई चाहिँ हामीले एउटा इन्टरटेन्मेन्ट भ्यालुसँग पनि सधैँ जोड्दै आएका छौँ। त्यस्तै महानगरकी उपप्रमुख सुनिता डङ्गोलले इन्द्र जात्राका लागि भगिनी सम्बन्ध भएका देश र स्वदेशमा रहेका पालिकाहरूलाई निम्तो दिइसकेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाले इन्द्र जात्रालाई राष्ट्रिय र अन्तर्राष्ट्रियकरण गर्नुपर्ने उहाँको भनाइ छ। यसरी अन्तर्राष्ट्रियकरण गर्नका लागि पाइला चालिरहेका छौँ, त्यत्तिकै नै राष्ट्रियकरण गर्न पनि महत्त्वपूर्ण छ भनेर हामीले यसपटकबाट अलिकति पृथक ढङ्गबाट काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरू मात्र नभएर हामीले काठमाडौँ महानगरपालिकासँग देशभित्र भगिनी सम्बन्ध भएका पालिकाका मेयर, उप प्रमुख, त्यसका साथसाथै जनप्रतिनिधिहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी उपत्यकाभित्र, काठमाडौँ उपत्यकाभित्रबाट पनि हामीले जनप्रतिनिधिहरूलाई यस पर्व जात्राको अवलोकन गर्नको लागि र त्यसै गरी यहाँको यो फेस्टिभल महसुस गर्नको लागि उहाँहरूलाई पनि निमन्त्रणा दिएका छौँ। त्यसै देशैभरिका महानगरपालिकाका प्रमुख उपप्रमुखजीहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ। यसको हेतु भनेको काठमाडौँ महानगरभित्र मनाइने यस पर्व हामी सबैको पर्व हो भनेर हामीले उहाँहरूलाई निमन्त्रणा दिएका छौँ र यसको साथसाथै अन्तर्राष्ट्रिय जगतबाट पनि हामीले सार्क राष्ट्रबाट, त्यसै गरी हाम्रा भगिनी सम्बन्ध भएका सिटिजहरू, वर्ल्ड वाइड सिटिजहरूलाई पनि हामीले आमन्त्रण गरेका छौँ र यसको बारेमा अझ डेटा वाइज जानकारी पनि यहाँहरूलाई दिने नै छौँ। हामीले यसपटक हाम्रो टेन्योर सुरु हुने बित्तिकै नै, धेरै समय नै छैन, आज हाम्रो कार्यकाल पद बहाली गरेको 100 दिन हो, आज 100 डे पनि पुगेको छ र आज 100 दिनमा इन्द्र जात्रा पनि सुरु भएको छ र सँगसँगै हामीले 100 दिनसम्ममा, त्यो भनेको थोरै समय हो र थोरै समयमा पनि तयारी गरेर हामीले गेस्टहरूलाई बोलाएका छौँ र जतिजना आउनुहुन्छ उहाँहरूलाई, 1 जना आए पनि 100 जना आए पनि उत्तिकै महत्त्वपूर्णका साथमा हामीले उहाँहरूलाई स्वागत गर्ने र त्यसै गरी काठमाडौँ महानगरपालिकाको जात्रालाई प्रवर्धन गर्ने, अन्तर्राष्ट्रियकरण गर्ने काममा हामी अघि बढिरहेका छौँ र यही अवसरमा आजैबाट भने हामीले नयाँ हाम्रा प्रमुख प्रशासकीय अधिकृतज्यू पनि आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। राम्रो दिनमा शुभारम्भ भएको छ धेरै कुराको र यसबाट भने काठमाडौँ महानगरपालिकामा काम गर्ने क्रममा पनि अझ सहज र त्यसै गरी व्यवस्थित हुनेछ भन्ने पनि हामी सबैजनाले अपेक्षा राखेका छौँ र पुनः एकपटक यहाँहरूलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी इन्द्र जात्राको जुन महत्त्व छ र यो महत्त्वलाई ध्यानमा राखेर महानगरपालिकाले स्थानीय सरकारको रूपमा बुधबार हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएपछि प्रारम्भ भएको जात्रा रथयात्रा र देवदेवताको पूजाआजा गरी मनाइन्छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका केन्द्रीय अध्यक्ष महन्त ठाकुरको नाम प्रतिनिधि सभा सदस्यका लागि सप्तरी क्षेत्र नम्बर 2 सिफारिस भएको छ। जिल्ला समन्वय समिति सप्तरीको सभाहलमा पार्टीको सम्पन्न क्षेत्रीय भेलाले आउँदो मङ्सिर 4 हुने प्रतिनिधि सभा चुनावका लागि उहाँको नाम प्रत्यक्षतर्फ सिफारिस गरेको पार्टीका केन्द्रीय नेता गजेन्द्र मण्डलले जानकारी दिनुभयो। प्रतिनिधि सभा प्रत्यक्षतर्फ लोसपाका केन्द्रीय नेता जयप्रकाश ठाकुरको नाम पनि सिफारिस गरिएको छ। समानुपातिकतर्फ दुलारी देवी खङ्ग, अमरकान्त झा, लीला गुप्ता, पवित्री देवी र हेम मिश्रको नाम सिफारिस गरिएको छ। प्रदेश सभाका सदस्यका लागि क्षेत्र नम्बर 2 प्रत्यक्षतर्फ विनोद कुमार सिंह र सरोज मण्डल तथा समानुपातिकतर्फ केशव कुमार झा, उषा कुमारी मण्डल, विनोद कुमार मण्डल, रिका मेहता, महेन्द्र खङ्ग खत्वे, विनोद कुमार सिंह, लक्ष्मीप्रसाद मण्डल, भोला प्रसाद मुखिया, बीना देवी राय र मालती सदाको नाम सिफारिस भएका छन्। यस्तै क्षेत्र नम्बर 2 प्रत्यक्षतर्फ शैलेश चौधरी, शम्भुप्रसाद यादव र शरद सिंह यादव तथा समानुपातिकतर्फ पुनम कुमारी यादव, रेणु कुमारी मण्डल र उजला सर्वरियाको नाम सिफारिस गरेको पार्टी स्रोतले जनाएको छ। निजामती सेवा दिवस 2079 अवसरमा नेपाल सरकारले उत्कृष्ट निजामती सेवा पुरस्कार र निजामती सेवा पुरस्कारबाट कर्मचारीहरूलाई सम्मानित गरेको छ। गत भदौ 21 मन्त्री परिषदको निर्णय अनुसार सो पुरस्कार वितरण गरेको हो। उत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गर्ने कर्मचारीहरूमा आन्तरिक राजस्व विभागका निर्देशक पदम कुमार श्रेष्ठ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका उपसचिव दीपक प्रसाद खतिवडा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव हरिप्रसाद गेवाली, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयकी उपसचिव मुना शर्मा र पाखरीवास नगरपालिका धनकुटाका प्रमुख प्रशासकीय अधिकृत प्रकाश राज पौडेल रहेका छन्। त्यस्तै गृह मन्त्रालयका उपसचिव शोभाखर रेग्मी, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव सन्तोष पौडेल, पर्यटन मन्त्रालयका सिनियर डिभिजनल इन्जिनियर सचिन्द्र कुमार यादव, लोकसेवा आयोगकी शाखा अधिकृत रुकु शर्मा पौडेल र कोष तथा लेखा नियन्त्रक कार्यालय रूपन्देहीका सह लेखापाल महँग लोदलले पनि उत्कृष्ट निजामती सेवा पुरस्कार प्राप्त गरेका छन्। नेपालमा थप 230 कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1956 पिसिआर परीक्षणका क्रममा 128 र 1880 एन्टिजेन परीक्षणका क्रममा 102 कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण बुधबार पनि कसैको मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 78 संक्रमित कोरोना मुक्त भएका छन्। हाल नेपालमा 2,505 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले अनधिकृत संरचना हटाउने कार्यलाई तीव्रता दिएको छ। बुधबार बिहानै महानगरको टोलीले काठमाडौँको वसुन्धरा क्षेत्रमा रहेका अनधिकृत संरचनालाई डोजर लगाएर हटाएको हो। त्यस्तै सो क्षेत्रमा नक्सा पास विपरीत बनाइएका घर टहराका साथै सडक मिचेर बनाइएका कम्पाउन्ड पनि महानगरले भत्काएको छ भने सडक छेउमा फुटपाथ अतिक्रमण गरेर व्यापार नगर्न चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले सबै वडामा निर्माण गरिएका अवैध संरचना हटाइरहेको छ। महानगरपालिकाले नक्सा पास नगरी निर्माण गरिएका संरचना र नक्सामा उल्लेख गरिएको भन्दा विपरीत प्रयोग गरिएका संरचना हटाउन थालेको हो। त्यस्तै व्यापारिक भवनको बेसमेन्टमा पार्किङ उल्लेख गरेर नक्सा पास गरिए पार्किङ नराखिएका संरचना हटाउने अभियानलाई महानगरले जारी राखेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई बलात्कारको आरोपमा एक बालिकाले उजुरी दिएकी छिन्। प्रहरी वृत्त गौशालामा सन्दीपले आफूलाई बलात्कार गरेको भन्दै उजुरी दिएकी हुन्। घटनाबारे अनुसन्धान सुरु गरिसकेको नेपाल प्रहरीले जनाएको छ।
घटना नेपाली टिमको कप्तानी गर्दै सन्दीप केन्या प्रस्थान गर्नु अघिको रहेको बुझिएको छ। एक रिपोर्ट। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने समस्यामा परेका छन्। क्रिकेट खेल्न विदेशमै रहेका अवस्थामा उनी विरुद्ध बलात्कारको आरोप लागेको छ। प्रहरीमा उजुरी समेत दर्ता भइसकेको छ। सन्दीप विरुद्ध आरोप लगाउने किशोरी 17 वर्षकी छिन्। नुवाकोट स्थायी घर भएकी किशोरी बागबजार स्थित कलेजमा अध्ययनरत छिन्। उनी सन्दीप लामिछानेसँग नजिक रहेकी एक किशोरीको साथी पनि हुन्। किशोरीका अभिभावकहरूले प्रहरीमा बलात्कारको उजुरी दिएका हुन्। लामिछाने विरुद्ध जबरजस्ती करणी कसुरमा प्रहरी वृद्ध गौशालामा परेको जाहेरीमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। सन्दीपले 17 वर्षीय नाबालिकालाई गत भदौ 5 गते काठमाडौँ र भक्तपुरको विभिन्न स्थानमा लगेका थिए। प्रहरीका अनुसार सन्दीपले भदौ 5 काठमाडौँ पुनः ल्याई राति 11:55 एक होटलमा कोठा नम्बर 305 राति 12:15 बालिकालाई पटक पटक जबरजस्ती करनी गरेको जाहेरीमा उल्लेख गरिएको छ। उक्त जाहेरी भदौ 21 गते प्रहरी वृत्त गौशालामा परेको थियो। प्रहरीले उक्त जाहेरी दरखास्त गरी पीडितलाई एकद्वार संकट व्यवस्थापन केन्द्रमा विस्तृत स्वास्थ्य परीक्षण गराएको थियो। अनुसन्धानका विविध विधि र प्रविधि प्रयोग गरी जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाबाट संयुक्त रूपमा खटिएको प्रहरीले घटनाको थप अनुसन्धान गरिरहेको जनाएको छ। यति बेला क्यारेबियन प्रिमियर लिग खेल्न लामिछाने वेस्ट इन्डिजमा छन्। उनी नेपाल आए लगतै पक्राउ गरी घटनाको अनुसन्धान गर्ने तयारी प्रहरीले थालेको छ। लामिछाने विरुद्ध जबरजस्ती करणीको जाहेरी प्रहरीमा परेको समाचार नेपाली मिडिया र सामाजिक सञ्जालमा मंगलबार राति 11:00 सनसनीपूर्ण रूपमा फैलियो। उनी विरुद्ध उजुरी परेको खबर सार्वजनिक भए लगतै धेरैले उनको फेसबुक पेजमा गएर उनका पोस्टहरूमा चासो राखेका देखिन्छन्। सामाजिक सञ्जालमा यति बेला सबैले यसबारे चर्चा गरिरहेको देखिन्छ। उजुरी परेपछि सन्दीप लामिछाने पनि सामाजिक सञ्जालमा अनलाइन देखिँदैनन्। उनले आफ्नो पोस्टमा आएका कमेन्टमा कसैलाई पनि रिप्लाई दिएका छैनन्। आफूमाथिको आरोपबारे स्पष्टीकरण दिँदै उनले अहिलेसम्म कुनै पनि पोस्ट गरेका छैनन्। आफूमाथि लागेको आरोपबारे विभिन्न समाचार र सञ्चार माध्यममा विभिन्न कोणबाट समाचार आइरहँदा सामाजिक सञ्जालमा चर्चा भइरहँदा सन्दीप भने मौन देखिएका छन्। सन्दीप गत भदौ 6 गते टी20 सिरिज खेल्नका लागि केन्या गएका हुन्। केन्यामा 5 खेलको टी20 सिरिज खेले। त्यसपछि उनी वेस्ट इन्डिजको क्यारेबियन प्रिमियर लिग खेल्न गएका थिए। नेपाल क्रिकेट सङ्घ क्यानले 2078 पुस 4 गते सन्दीपलाई राष्ट्रिय क्रिकेट टिमको कप्तानमा नियुक्त गरेको थियो। विक्रम दाहाल, काठमाडौँ। ऊर्जा मन्त्री पम्फा भुसालले 2 वर्षभित्र प्रसारण लाइन मार्फत कर्णालीका सबै घरमा विद्युतको पहुँच पुर्याउने गरी काम भइरहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सांसद भीमबहादुर रावलले राख्नुभएको माथिल्लो कर्णाली जल विद्युत आयोजना विकास सम्झौताको कार्यान्वयन गर्न गराउन तथा राष्ट्रिय हितमा प्रयोग हुने गरी संरक्षण र सम्वर्धन गर्न आवश्यक भएकाले भन्ने जरुरी सार्वजनिक महत्त्वको विषयमाथि छलफलका क्रममा मन्त्री भुसालले अहिले प्रसारण लाइन नपुगेका स्थानमा पनि वैकल्पिक ऊर्जाका माध्यमबाट विद्युतको पहुँच पुर्याइएको समेत बताउनुभयो। उहाँले आर्थिक र प्राविधिक कारण अपेक्षा अनुसार विद्युतको उत्पादन गर्न नसकिएको उल्लेख गर्नुभयो। त्यस्तै उहाँले जलाशयुक्त जल विद्युतीय आयोजनामध्ये धेरैको अध्ययन भइरहेको र बुढी गङ्गा र दुधकोशी आयोजना निर्माणको अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। मन्त्री भुसालले 5 वर्षभित्र सरकारले लिएको विद्युत उत्पादनको लक्ष्य हासिल गर्न कठिन भए पनि काम भने तीव्रताका साथ भइरहेको बताउनुभयो। 11 केभी सब स्टेसन, 445 किलोमिटर र 33 केभी लाइनको निर्माण हुनुका अतिरिक्त नेपाल विद्युत प्राधिकरणले सुर्खेतबाट जुम्लासम्म 132 केभी प्रसारण लाइनको निर्माण कार्य समेत सुरु गरिसकेको छ। अत आगामी 2 वर्षभित्रमा कर्णाली प्रदेशका सबै घर धुरीमा विद्युतीकरणको अतिरिक्त भरपर्दो विद्युत सेवा प्रदान गर्न प्राथमिकताका साथ कार्य भइरहेको बेहोरा सम्मानित सदस्य समक्ष प्रस्तुत गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने राष्ट्रिय लक्ष्य पुरा गर्न हामीसँग अब 5 वर्ष मात्र बाँकी छ। हालसम्म भएको विद्युत खरिद बिक्री सम्झौता उत्पादनको अवस्थालाई मध्यनजर गर्दा 5 वर्षमा उक्त लक्ष्य पुरा हुन कठिन छ। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता करिब 2200 मेगावाट पुगेको छ। गत आर्थिक वर्षमा मात्र 741 मेगावाट विद्युत राष्ट्रिय प्रसारणमा जोडियो र चालु आर्थिक वर्षमा समेत करिब 800 मेगावाट विद्युत राष्ट्रिय प्रणालीमा जोडिने प्रक्षेपण गरिएको छ। यस अर्थमा नेपालको विद्युत उत्पादनमा निजी क्षेत्रले गरेको योगदान प्रशंसनीय छ। नेपाल विद्युत प्राधिकरणले पर्वतसँग करिब 6400 मेगावाट बराबरको विद्युत खरिद सम्झौता गरेको छ,
जसमा करिब 1600 मेगावाट विद्युत उत्पादन भइसकेको छ र 3300 मेगावाट बराबरको आयोजना निर्माणाधीन छन्। साथै करिब 1500 मेगावाट बराबरका आयोजना टेक अर पे प्रावधानमै पिपिए हुँदा पनि निर्माणमा गएका छैनन्। जलाशयुक्त आयोजनाहरूको निर्माणमा निजी क्षेत्रको आकर्षण देखिएको छैन। सरकारी तवरबाट निर्माण हुने जलाशयुक्त आयोजनाहरू बुढी गण्डकी, दुधकोशी, नलसिंहघाट, तमर लगायतका अध्ययनको अन्तिम चरणमा पुगेका छन् भने बुढी गण्डकी र दुधकोशी निर्माण थालनीको अन्तिम चरणमा पुगेको छ। जलविद्युत उत्पादनलाई तीव्रता नदिने हो भने हाम्रो उत्पादनको लक्ष्य प्राप्त गर्न सकिँदैन। साथै जलविद्युत मार्फत हामीले देखेको समृद्धिको सपना पनि पुरा हुन सक्दैन। हाल नेपालको प्रति व्यक्ति विद्युत खपत 351 युनिट प्रति वर्ष रहेको छ। सरकारको लक्ष्यअनुसार प्रति व्यक्ति विद्युत खपत पुर्याउनको निम्ति विद्युतको उत्पादन, प्रसारण र वितरणका साथै विद्युत खपतलाई गुणात्मक रूपमा वृद्धि गर्नुपर्नेछ। सम्मान्य सभामुख महोदय, सरकारले विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य हासिल गर्नका लागि आयोजना निर्माणलाई प्राथमिकतामा राखेको छ। जलविद्युतको विकासका लागि सार्वजनिक निजी साझेदारी, सहकारी र स्वदेशी तथा विदेशी निजी क्षेत्रको लगानीलाई परिचालन गरी व्यवस्थित रूपमा आयोजनालाई विकासलाई अघि बढाउन साथै गतिशील तथा प्रतिस्पर्धी अर्थतन्त्र विकास गर्न तथा रोजगारीको अवसर सिर्जना गरी गरिबी निवारणमा अर्थपूर्ण योगदान पुर्याउन गठन भएको लगानी। त्यसअघि जरुरी सार्वजनिक महत्त्वमाथिको प्रस्तावका क्रममा रावलले नेपालका सबै स्थानमा विद्युतको पहुँच पुर्याएर मात्रै विद्युत निर्यात नीति प्रवर्धन गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालको केही आयोजनाहरू भारतको जिम्मा लगाउने काम नेपालको हितमा नरहेको र यसले भविष्यमा विद्युत बिक्री वितरणमा समेत असर पार्न सक्ने तर्क गर्नुभयो। संयुक्त जलविद्युत परियोजनालाई 2069 साल जेठ 13 गते लगानी बोर्डको मातहतमा ल्याइएपछि 400 केबी क्षमताको 150 किलोमिटर प्रसारण लाइन निर्माण गर्न भारतबाट ऋण लिने तथा 450 मेगावाट क्षमताको सेती नदी 6 पनि बिना प्रतिस्पर्धा भारतलाई नै दिने निर्णय सरकारले गरेको छ। परियोजनाको निर्माण गर्दा बझाङको देउरा बजार सहित माथिल्लो तटीय क्षेत्र डुबानमा पर्ने देखिन्छ, तर तल्लो तटीय भारतले लिने लाभको कुनै हिसाब गरेको छैन। यी आयोजना भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गत महिना लुम्बिनी भ्रमण आउनुभएको बेला भएको सहमति अनुरूप एनएचपिसी नेसनल हाइड्रो इलेक्ट्रिक पावर कर्पोरेसनको जिम्मा लगाइएको भनिएको छ। भारत सरकारको वा उसले चाहेको कम्पनीको लगानी बाहेकका देश र कम्पनीले निर्माण गरेको जलविद्युत आयोजनाको विद्युत भारतले नकिन्ने नीति प्रकारान्तरले गठबन्धन सरकारले स्वीकार गर्नु राष्ट्रिय स्वतन्त्र सार्वभौम सत्ता र हित विपरीत छ। यस्तो गलत सहमतिबाट नेपाल बाहिर आउनुपर्छ, अन्यथा नेपालले स्वतन्त्र राष्ट्रका रूपमा जलविद्युत उत्पादन र बिक्री गर्न नसक्ने खतरनाक स्थिति उत्पन्न हुनसक्छ। पश्चिम क्षेत्र जलाशयुक्त जलविद्युत आयोजनाले विद्युत सँगसँगै वर्षातमा बाढी नियन्त्रण हिउँदमा थप पानी उपलब्ध गराउँछ। यस परियोजनामा करिब 195 मिटर अग्लो बाँधको जलाशयले नेपालको झन्डै 2000 हेक्टर जमिन सधैँ डुबाउन पर्छ। वर्षातको पानी सञ्चय गरी सालाखाला 100 क्युमेक्स घनमिटर प्रति सेकेन्ड पानी हिउँदमा उपलब्ध गराउँछ। उक्त पानी कर्णाली नदी हुँदै भारतीय भूमिमा सिँचाइको लागि पानीको खाँचो भएको याममा पुग्छ। यस्तो पानी सित्तैमा भारतलाई दिन मिल्दैन र नेपालले त्यसको मूल्य पाउनुपर्छ। यसो गर्नु अन्तर्राष्ट्रिय कानुन र अभ्याससम्मत हुन्छ। पश्चिम सेती आयोजनाको तल्लो तटीय क्षेत्रमा नेपालभित्रै रानी जमरा कुलेरिया सिँचाइ आयोजना पनि भएकोले पश्चिम सेतीको बाँधले नियमन गरेको पानी यही प्रयोग गर्न सकिन्छ भन्ने तर्क पनि आउन सक्छ। तर उक्त सिँचाइ आयोजना करिब 100 वर्ष अगाडि नै नेपाली किसानहरूले निर्माण गरेका हुन् र प्रतिनिधि सभा बैठकले नेपाल मिडिया काउन्सिल विधेयक 2076 दफावार छलफलका लागि सम्बन्धित समितिमा पठाएको छ। प्रतिनिधि सभाको अर्को बैठक 25 गते शनिबार बोलाइएको छ। नेपाल राष्ट्र बैङ्कले सुपर लघुवित्त वित्तीय संस्थालाई समस्याग्रस्त घोषणा गरेको छ। केन्द्रीय बैङ्कले राष्ट्र बैङ्क ऐन 2058 दफा 86 ख बमोजिम समस्याग्रस्त घोषणा गरेको हो। दाङको तुलसीपुरमा केन्द्रीय कार्यालय रहेको सुपर लघुवित्तले प्रकाशित गरेको 2078 असोज मसान्तको वित्तीय विवरणको आधारमा राष्ट्र बैङ्कले समष्टिगत स्थलगत निरीक्षण गरेको थियो भने त्यसपछि पनि गरिएको विशेष निरीक्षणबाट उक्त संस्थामा सञ्चालक समितिका अध्यक्ष तथा सदस्यहरू प्रत्यक्ष सम्मिलित भई संस्थाको हित विपरीत व्यक्तिगत लाभको लागि नक्कली ऋणी खडा गरी कर्जा प्रवाह गरी दुरुपयोग गर्ने कार्यमा संलग्न भएको देखिएको राष्ट्र बैङ्कले जनाएको छ। यस्तै संस्थाको प्रारम्भिक पुँजी कोष पनि 10.31% ऋणात्मक भएको हुँदा राष्ट्र बैङ्कले गत चैत 2 नै बैङ्क तथा वित्तीय संस्था शीघ्र सुधारात्मक कारवाही सम्बन्धी विनियमावली 2074 विनियम 3 खण्ड क ख र ग बमोजिम कारवाही गरेको थियो। साथै राष्ट्र बैङ्कले उक्त संस्थालाई समस्याग्रस्त घोषणा गर्नु नपर्ने कारण भए पेश गर्न स्पष्टीकरण सोधेको थियो।
संस्थाले पेश गरेको स्पष्टीकरण समेत सन्तोषजनक नभएकोले समस्याग्रस्त घोषणा गरिएको राष्ट्र बैंकले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनको दक्षिण पश्चिम प्रान्त सिचुवानमा सोमबार गएको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 74 पुगेको स्थानीय सञ्चार माध्यमले बुधबार जनाएको छ। मंगलबार राति 9 बजेसम्म समाचार अनुसार सो भूकम्पमा परेर अझै 26 जना बेपत्ता रहेका छन्। मंगलबार बेलुका 9 बजेसम्म गान्जी प्रान्तमा 40 जनाको ज्यान गएको, 14 जना बेपत्ता र 170 जना घाइते भएका बताएको छ। यान शहरमा मंगलबार अबेरसम्म 34 जनाको मृत्यु भएको, 12 जना बेपत्ता र 89 जना घाइते भएका शहरको आपतकालीन व्यवस्थापन ब्युरोले जनाएको छ। सिचुवान प्रान्तको प्रान्तीय राजधानी छेन्दुमा भूकम्पका कारण लाखौं मानिस प्रभावित भएका बताइएको छ। त्यसको नजिकैको सहर चोङकिङमा पनि भूकम्पको धक्का महसुस भएको स्थानीय बासिन्दाले जानकारी गराएका छन्। भूकम्पको केन्द्रबिन्दु सिचुवान प्रान्तको काङदिङ सहरबाट करिब 43 किलोमिटर दक्षिण पूर्वमा रहेको चिनिया सरकारी सञ्चार माध्यमहरूले जनाएका छन्। सो भूकम्प 10 किलोमिटर गहिराईमा तथा 6.8 म्याग्निच्युडको रहेको पनि अमेरिकी भौगर्भिक सर्वेक्षण संस्था USGSले जनाएको छ। अब खेल समाचार। नेपालमा जारी 6 संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा साविक विजेता भारतले पाकिस्तानलाई पराजित गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बुधबार भएको खेलमा पाकिस्तानलाई 3-0 गोल अन्तरले हराउँदै भारतले सुखद सुरुवात गरेको हो। भारतले पाकिस्तान विरुद्ध सुरुवाती अग्रता भने आत्मघाती गोलबाट बनाएको थियो। खेलको 21 मिनेटमा पाकिस्तानका कप्तान मारिया खानको आत्मघाती गोल गरेपछि भारतले 1-0 अग्रता बनाएको थियो। खेलको 23 मिनेटमा ग्रेस डाइमेङले गोल गर्दै भारतलाई 2-0 अग्रता दिलाइन्। त्यसपछि खेलको इन्जुरी समयमा सौम्याले गोल गर्दै भारतलाई 3-0 जित दिलाइन्। जितसँगै समूह एकको भारतले 3 अङ्क जोडेको छ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिव्सको सहभागिता रहेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष दुई टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। खेलकुद मन्त्री महेश्वर जङ गहतराजले खेल क्षेत्रको विकासका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल भलिबल सङ्घको 9 चुनावी साधारण सभा उद्घाटन गर्दै मन्त्री गहतराजले खेल क्षेत्रलाई विद्यालय तहबाटै नै विकास गर्नका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले एक विद्यालय एक पूर्वाधार सरकारको प्राथमिकतामा रहेको र एक पालिका एक खेल ग्रामको कार्यक्रमलाई प्रभावकारी रूपमा अघि बढाउने जानकारी दिनुभयो। त्यस्तै 7 प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका पूर्वाधार बनाउने योजना सरकारको रहेको बताउनुभयो। मन्त्री गहतराजले अन्तर्राष्ट्रिय खेलमा पदक विजेता खेलाडीलाई प्रोत्साहन स्वरूप पुरस्कार दिने कामलाई वर्तमान सरकारले दीर्घकालीन रूप दिएको दावी गर्नुभयो। भलिबल खेलको विकासका लागि पनि एकताबद्ध भएर काम गर्न उहाँले सङ्घलाई सुझाव दिनुभयो। सरकारले एक विद्यालय एक पूर्वाधार खेल पूर्वाधारको कार्यक्रम अगाडि सारेको छ र प्रत्येक विद्यालयमा खेल पूर्वाधार निर्माण गर्ने सरकारको अहिले प्राथमिकता हो। अर्को कुरा भनेको 753 पालिकामा एक पालिका एक खेल ग्रामको कार्यक्रम विगतदेखि नै हामीले सञ्चालन गर्दै आएका छौँ र अहिले 140 पालिकामा यसको कार्यक्रम अगाडि बढेको छ र यस वर्ष बाँकी कार्यक्रमहरू अगाडि बढेर जानेछ र 7 प्रदेशमा अन्तर्राष्ट्रिय स्तरका खेलकुद पूर्वाधारहरू निर्माण गर्ने कुरालाई, खेलकुद रङ्गशाला निर्माण गर्ने कुरालाई, त्यसमा भलिबल समेत समावेश हुने, भलिबलका मतलब पूर्वाधार समेत समावेश हुने कुरालाई आधार बनाएर हामी सरकार अगाडि बढिरहेको छ। आगामी केही वर्षभित्र खेलकुद पूर्वाधारको हिसाबले नेपाललाई कसरी सुसम्पन्न गर्ने, समृद्ध बनाउने, यसलाई आधारभूत आवश्यकता पुरा गर्ने बनाउने र अन्तर्राष्ट्रिय इभेन्ट्सहरू नेपालमा ल्याउने यो कुरामा सरकार
प्राथमिकताका साथ लागेको छ। अब अर्को कुरा, खास गरी हामीले एकातिर पूर्वाधारको हिसाबले यो सोचिरहेका छौँ र अगाडि बढ्नुपर्छ भने, अर्कोतिर नेपालमा खेलकुद अहिले पनि हाम्रो प्राथमिकताभित्र परेन। हामीले राष्ट्रको लागि खेल, स्वास्थ्यको लागि खेल एउटा गहन नारा त अगाडि सारेका छौँ, तर एउटा हस्पिटल बनाउनु भन्दा पहिले एउटा खेल मैदानहरू बनाउने कुरा प्राथमिकता हो भन्ने कुरा हाम्रो अहिले पनि स्वीकृति हुन सकेका छैन। आउँदै गर्दाखेरि हिजो अब विगतमा मन्त्रीको स्वविवेकीय अथवा सरकार, कहिलेकाहीँ सबै सरकार सब सधैँ खेलप्रति सकारात्मक हुन्छन् भन्ने पनि हुँदैन। अहिले 7 प्रदेशमा छ, 1-2 प्रदेशमा बडो खेलकुद मन्त्रालय छन्, तर त्यहाँका मन्त्रीजीहरू बडो त्यो खेलै नबुझ्या जस्तो स्थिति हुन्छ। सधैँ खेलकुद बुझ्या मान्छे आउँछ भन्ने पनि हुँदैन, खेलप्रति सकारात्मक मान्छे मन्त्री हुन्छ भन्ने पनि हुँदैन, किनकि यो पोलिटिकल पद हो यो। त्यस अर्थमा हेर्दाखेरि अब हामी अहिले एउटा व्यवस्था गऱ्यौँ, सबै खेलाडी साथीहरू पनि अग्रजहरू यहाँ हुनुहुन्छ, अब तपाईँहरूले पाएको जस्तो दुःख अबका खेलाडीले पाउनु पर्दैन। अब कानुनी प्रबन्ध गरेका छौँ, हिजो नियमावली मन्त्री परिषदबाट स्वीकृत भएको छ, अब छिटै नै राजपत्रमा प्रकाशित होला, मन्त्रालयले राजपत्रमा प्रकाशित गर्छ, त्यो गर्ने बित्तिकै अब खेलाडीहरूको पुरस्कारको सुनिश्चितता पैदा भएको छ। ओलम्पिकमा स्वर्ण पदक विजेताले 1,32,00,000 रुपियाँ प्रति खेलाडीले प्राप्त गर्छ, स्वर्ण पदक विजेताले रजत प्राप्त विजेता गर्ने त्यही रेसियोमा कास्य पदक सम्बन्धी विजेताले प्राप्त गर्दा रेसियो हामीले तय गरेका छौँ। एसियनमा ओलम्पिकको तपाईँले 2 हिउँदे र ग्रीष्म यी दुइटैमा प्राप्त गर्नेको पनि निश्चित रेसियो निर्धारण गरेका छौँ, त्यही प्राप्त गर्छ। एसियन गेममा सहभागी हुनेले 32,00,000 रुपियाँ प्राप्त गर्छ। त्यस्तै गरी अब साप च्याम्पियनसिपमा 6,00,000 रुपियाँ प्राप्त गर्छ स्वर्ण पदक विजेताले भने, त्यो कानुनी प्रबन्ध भयो। भोलि कुनै सरकारले अलिकति अड्काउन थाल्यो भने अदालतमा गएर मुद्दा मैले प्राप्त गर्नुपर्ने, मैले पाएन हजुर भनेर अदालतमा मुद्दा गयो भने उसको पुरस्कार फलानु ऐनको नियम यो नियमावलीको यो अनुसार व्यवस्था गर्नु भनेर अदालतले स्टे गर्न सक्ने ठाउँमा खेलाडीलाई पुर्याइएको छ। यो महत्त्वपूर्ण कुरा हो, हेर्दाखेरि त सामान्य हो, उदाहरण जस्तो हो, तर उदाहरण होइन, नगद हो। त्यसैले मैले खेलाडी साथीलाई अहिले भन्ने पनि गरेको छु, हिजो मात्रै हाम्रो साप च्याम्पियन वुमेन च्याम्पियनसिप सुरु भइराखेको छ, मैले बिहान मात्रै हाम्रो क्याप्टेन एन्जेला होइन एन्जेला सुब्बालाई मैले बिहान फोन गरेका थिएँ, तपाईँले यो गेममा जित्नुपर्छ, प्रत्येक खेलाडीले जित्नुपर्छ हाम्रो टिमले, किनकि कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले भलिबलको ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि छुट्टै कभर हल बनाउनका लागि विभिन्न 3 स्थानको अध्ययन भइरहेको जानकारी दिनुभयो। तपाईँहरू साधारण सभामा जुटिराख्नु भएको थियो, यो पदाधिकारीहरू व्यस्त हुनुहुन्थ्यो र मैले बोलाएको पनि थिएँ र मलाई थाहा छ त्यहाँ महासचिव लगायत केही साथीहरू आउनु भएको थियो र मैले के भनेको थिएँ भने भलिबल सङ्घको जग्गाको निमित्त र कम्तीमा एसियन लेभलको टुर्नामेन्ट गर्ने गरी त्यो गर्न सकिने खालको क्षमताको कभर हल बनाऊँ भनेर उहाँहरूसँग एक चरण छलफल गरिसकेको छु। 2 मैले बोलाएको थिएँ, 1 उहाँहरू आइपुग्न सक्नु भएन र 1 मात्र आइपुग्नु भयो, 1 आइपुग्दाखेरि छलफल भएको छ र अहिले जग्गाको सम्भाव्यताको सन्दर्भमा पनि विभिन्न विकल्पहरूसहित काठमाडौँमा 3 ठाउँमा मैले सोचिराखेको छु र छिट्टै यसलाई कार्य थालनी गर्नुपर्नेछ र व्यवस्थित रूपले हामीले एउटा एकाडेमी सहितको एउटा कभर हललाई निर्माण कार्यलाई सम्पन्न गर्दै हामीले आफ्ना घरेलु रूपमा अहिले केही विभिन्न फ्रेन्चाइज लिगहरू त भएकै छ र यसलाई अझ बढी व्यावसायिक र अझ बढी व्यवस्थित बनाएर अगाडि गयौँ भने साँच्चीकै नेपाली भलिबल टिमले अन्तर्राष्ट्रिय प्रतियोगितामा हाम्रो सङ्घको चुनावी साधारण सभाले 4 लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। नयाँ नेतृत्वका लागि वर्तमान उपाध्यक्ष निरोज मास्के र महासचिव जितेन्द्र चन्द चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। सङ्घको केन्द्रीय निर्वाचनमा 131 मतदाता रहेका छन्। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाका 4 विषयगत समितिमा सभापति पदका लागि उम्मेदवारी मनोनयन दर्ता, बिहिबार बस्ने समितिको बैठकले सभापति चयन गर्ने।
पार्टीमा राम्रा उत्तराधिकारी तयार हुन् भन्ने चाहना भएको माओवादीका अध्यक्ष दाहालको भनाई। माओवादीको विरासत र परम्परालाई अगाडि बढाउन ठूलो छातीका साथ अगाडि बढ्नुपर्ने धारणा। नेपाल राष्ट्र बैङ्कद्वारा सुपर लघु वित्त वित्तीय संस्था समस्याग्रस्त घोषणा। नक्कली ऋण खडा गरी दुरुपयोग गर्ने कार्यक्रममा संलग्न भएको आरोप। चीनको दक्षिण पश्चिम प्रान्तमा गएको शक्तिशाली भूकम्पमा परि मृत्यु हुनेको संख्या 74 पुग्यो। 26 जना बेपत्ता। र छैटौं संस्करणको महिला साफ च्याम्पियनसिपमा साविक विजेता भारतले पाकिस्तानलाई पराजित गर्न सफल। फाइनल खेल असोज 3 गते हुने। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।